कहिलेकाहीँ त आफूले आफूलाई मारिदिउँ कि जस्तो लाग्छ। फेरि डर लाग्छ कतै साँच्चीकै मरे भने बुवाले कुट्नुहुन्छ। सानैदेखि मेरो एउटा ठुलो सपना थियो कि कोही यस्तो पाउँ जसलाई पाएपछि सबै थोक भुल्यौँ। फेरि एक दिन मैले मोबाइल पाएँ। आज बिहान चिया बनाउँदै थिएँ, तिम्रो एकदमै याद आयो। फेरि मैले अदुवालाई मजाले कुटेँ। हिजो दिउँसो अचम्मै अल्छी लाग्यो र इन्सुरेन्सवालासँग बोलेको बजियाले बाँच्नुमा भन्दा बेसी मर्नुमा फाइदा देखायो। पहिला फिल्टर पानी सफा गर्न चाहिन्थ्यो, अहिले अनुहार सफा गर्न चाहिन्थ्यो। दियो बालेर खोज्नुहोस् या मोमबत्ती, अगर म भन्दा राम्री भेट्नु भयो भने त्यहीँ जलाइदिनुहोस्। यस्तो मेहनतिलो मान्छेको जरुरत छ जसले मलाई वाटरमेलनबाट दाना निकालेर खुवाइदियोस्। आज मलाई घरमा डिजिटल पनिसमेन्ट दिनुभयो आमाले चार्जर उठाएर लगेर। तिमी र ममा कति फरक छ है। तिमी काम सकेर मोबाइल चलाउँछौ, म मोबाइल चलाइसकेर काम गर्छु। आजसम्म मलाई कसैले भनेको छैन युआर माई हार्ट बिट। सायद म कसैको हार्ट एट्याक हुन सक्छु। यो लकडाउन मात्र खोलोस् न, यति धेरै पढाइ गर्छु कि किताबले नै भनोस् न, बहिनी भयो अब तिम्रो आँखा कमजोर हुन्छ।